हेलो नमस्ते, वेलकम ब्याक टु द च्यानल। आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ रियलमी सी फिफ्टिन स्न्यापड्रागन एडिसनमा। अब योभन्दा पहिलाको रियलमी सी फिफ्टिन चाहिँ मिडिया टेकको हेलियो प्रोसेसर एडिसन पनि थियो, यो चाहिँ सी फिफ्टिन स्न्यापड्रागन प्रोसेसर हो। जस्तो कि बक्समा हेर्न सक्नुहुन्छ, केही हाइलाइटहरू मेन्सन गरिएको छ। 6000 mAh मेगा ब्याट्री अनि 6.5 इन्चको मिनी ड्रप स्क्रिन, 18 वाटको क्विक चार्जर, अनि यहाँ तल चाहिँ केही आइएमई नम्बर अनि केही एडिसन, अनि चारैतिर रियलमी सी फिफ्टिनको ब्रान्डिङ, अनि यहाँ माथि चाहिँ 6000 mAh को सानो स्टिकर पनि छ। सो अनि आज यो फोनको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 19,990 छ। अब यसको कम्पिटिसनमा अहिले मार्केटमा पोको M2, रेडमी 9 प्राइम जस्ता धेरै फोनहरू पनि छ, अनि यो फोन चाहिँ तपाईँ लिने सोचमा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि छ। लास्टसम्म हेर्नुहोला, च्यानलमा नयाँ आउनुभएको छ भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोला। सो आउनुहोस् ढिला नगरी सुरु गरौँ हाम्रो यही रियलमी सी फिफ्टिनको अनबक्सिङ भिडियो। माथिको लिड हटाउँदै यहाँ चाहिँ एउटा पेपर बक्स जहाँ लेखिएको छ हे वेलकम टु द रियलमी फ्यामिली, जहाँ चाहिँ एउटा सुरुमा तपाईँको प्लास्टिकको केस जुन चाहिँ इनबिल्ट बक्समा पाउनुहुनेछ, साथमा छ केही वारेन्टी पेपर्स अनि डकुमेन्टेसनहरू जुन चाहिँ अहिले हामीलाई चाहिँदैन, अनि त्यसै गरी यहाँ छ हाम्रो ब्रान्ड न्यू मेरिन ब्लू कलरमा फोन। अहिले साइडमा राखौँ भने हेरौँ बक्समा रहेको कन्टेन्ट, अनि यहाँ छ एउटा पेपर कटआउट, अनि यहाँ छ हाम्रो 18 वाटको आउटपुटवाला चार्जिङ एडाप्टर जसले गर्नेछ 6000 mAh को ब्याट्रीलाई चार्ज, अनि त्यसै गरी चाहिँ माइक्रो युएसबी केबल। सो यो चाहिँ मलाई नराम्रो लागेको कुरो हो, यतिको प्राइस रेन्जमा चाहिँ एटलिस्ट 2 Type-C चाहिँ केबल हुनु पर्थ्यो होइन। माइक्रो युएसबी निकै नै ओल्ड डिजाइन हो अनि ओल्ड मोडेल हो, Type-C चाहिँ हुनु पर्थ्यो। सो केही छैन, आउनुहोस् सुरु गरौँ हाम्रो यही फोनको बारेमा, अनबक्सिङ त भइसक्यो। सो यहाँ चाहिँ मसँग रियलमी सी फिफ्टिन मजाले प्लास्टिकमा प्याक भएको, म यसलाई बाहिर निकाल्छु है त। सो लुक एट दिस, निकै नै राम्रो डिजाइन छ होइन। सो म यसलाई ढिला नगरी बुट पनि गरिहाल्छु। सो फोन बाहिर चाहिँ बुट आइसकेको छ, रियलमीको ब्रान्ड लोगो, अनि यहाँ छ पावर बाई एन्ड्रोइड। सो बुट विन्जेलमा चाहिँ हेरौँ यसको फिजिकल ओभरभ्यू। सो ब्याक लुक्सको बारेमा कुरा गर्नु हो भने चाहिँ यो जुन चाहिँ डुअल टोन डिजाइन हेर्दै हुनुहुन्छ, यो चाहिँ टेक्स्चर डिजाइन छ जसमा चाहिँ फिङ्गर प्रिन्टहरू यतिकै सजिलै चाहिँ बस्दैन, अनि सेम तपाईँको रियलमी सी सिरिज जस्तै C11 C12 जस्तै छ तपाईँको क्यामेरा सेटअप, अनि रियर फिङ्गर स्क्यानर छ, तल एलइडी फ्ल्यास, अनि तलपट्टि दिएको छ 3.5 mm को हेडफोन ज्याक, अनि प्राइमेरी माइक्रोफोन, अनि चार्जिङ पोर्ट, अनि स्पिकर ग्रिल, अनि राइट साइडमा दिएको छ तपाईँको भोल्युम अपन्डन बटन, अनि साथमा पावर अनलक बटन की, अनि लेफ्ट साइडमा दिएको छ सिम ट्रे जसमा तपाईँले ट्रिपल स्लटको अप्सन पाउनुहुन्छ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ 6.5 इन्चको आइपिएस एलसिडी छ, अनि रेजुलेसन एचडी प्लस रेजुलेसन छ, कुनै पनि फुल एचडी प्लस रेजुलेसन छैन, अनि 480 निट्सको ब्राइटनेस छ। भन्नुको अर्थ चाहिँ तपाईँले यसलाई सनलाइटमा पनि यसलाई इजिली युज गर्न सक्नुहुन्छ, साथमा गोरिला ग्लासको प्रोटेक्सन दिएको छ, अनि माथिपट्टि हेर्न सक्नुहुन्छ सेल्फी क्यामेरा, 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। डिस्प्लेलाई चाहिँ त्यस्तो नराम्रो भन्नु मिल्दैन होइन, यतिको प्राइस रेन्जमा चाहिँ डिस्प्ले नट ब्याड, एचडी प्लस भए चाहिँ अझ राम्रो हुन्थ्यो फुल एचडी प्लस भएको भए चाहिँ। अनि रियर क्यामेराको कुरा गर्नुपर्दा चाहिँ क्वाड क्यामेरा छ, जुन चाहिँ एउटा छ 13 मेगापिक्सलको मेन क्यामेरा, अनि अर्को 8 मेगापिक्सलको वाइड क्यामेरा, अनि 2 मेगापिक्सलको ब्ल्याक एन्ड व्हाइट क्यामेरा, अनि 2 मेगापिक्सलको डेप्थ क्यामेरा गरेर तपाईँको 4 वटा क्यामेरा दिएको छ। अब कुरा गरौँ हामी यसमा रहेको सफ्टवेयर अनि प्रोसेसरको बारेमा। जस्तो कि हेर्न सक्नुहुन्छ स्क्रिनमा, यसमा ओएस एन्ड्रोइड 10 दिएको छ जुन चाहिँ अहिलेको लेटेस्ट हो, अनि रियलमी युआई भर्जन 1.0 छ, अनि साथमा क्वालकम स्न्यापड्रागन 460 अक्टाकोर प्रोसेसर दिएको छ, अनि यो चाहिँ 4GB ऱ्याम अनि 64GB इन्टरनल हो, 2-3 वटा भेरिएन्ट छ, तर नेपालमा अहिले 464 मात्र एभाइलेबल छ, जसको प्राइस हेर्न सक्नुहुन्छ स्क्रिनमा 19,990 मैले अघि पनि भनिसकेको छु, यो चाहिँ यसको अफिसियल प्राइस हो। अनि ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ 6000 mAh को बिग ब्याट्री छ, जसमा चाहिँ तपाईँले बक्समा 18 वाटको फास्ट चार्जर पाउनुहुन्छ, यो चाहिँ राम्रो। अनि यसमा चाहिँ सेक्युरिटीमा चाहिँ तपाईँले फेस अनलक अनि फिङ्गर स्क्यानर पाउनुहुन्छ, जुन चाहिँ हेर्न सक्नुहुन्छ फिङ्गर स्क्यानर। ओ माई गड, यतिको प्राइस रेन्जमा चाहिँ यो चाहिँ मैले राम्रो लागेको छ, यतिको फिङ्गर स्क्यानर फास्ट छ, तपाईँको वान सेकेन्डमै भन्दा कम्तीमा नै फुलिरहेको छ। सो यो चाहिँ बायोमेट्रिक्समा चाहिँ त्यस्तो कुनै पनि कम्प्लेन छैन। सो तपाईँलाई केही कस्तो लाग्यो यसको अनबक्सिङ भिडियो, केही बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, च्यानल सब्सक्राइब गरेर मात्र जानुहोला। यहाँसम्म हेर्नुभएको छ भने भिडियो लाइक गर्नु चाहिँ कम्पलसरी हो। हामी भेट्नेछौँ यस्तै कुनै अनबक्सिङ भिडियोमा, तपाईँसँग गुड बाई, जय नेपाल।